विकास निर्माणको गियर बदल्न चाहन्छौँ। यसका लागि लगानी बढाउन चाहन्छौँ। महँगी नियन्त्रण र अन्य उपायहरू मार्फत जनतालाई राहत दिन चाहन्छौँ। हाम्रो जोड उत्पादन वृद्धि र उद्यमशीलता प्रवर्धनमा हुनेछ। यसले मात्रै जनताको चिरप्रतीक्षित समृद्धिको आकाङ्क्षालाई पुरा गर्न सक्नेछ र रोजगारी र युवा प्रवासनको चुनौतीलाई समाधान गर्न सक्नेछ। एकाध औपनिवेशिक देशको अपवादलाई छोड्ने हो भने कुनै पनि देश आफै बनेकोहरूले आएर बनाइदिएको होइन। आज विकसित अवस्थामा पुगेका मुलुकहरू पनि हाम्रो जस्तो उतार चढाव, सफलता विफलता, अविकास र अल्प विकासको प्रक्रिया पार गरेरै यस बिन्दुमा पुगेका हुन्। हरेक नागरिकले आफ्नो मुलुक आफैले बनाउने हो। यसै मर्म अनुरूप हामीले आफ्नो गाउँ आफै बनाऊको नारा अगाडि सारेका थियौँ। भूकम्पले देश थिलथिलो भएको बेला अगाडि सारिएको मै बनाउँछु मेरो धरारा भन्ने नाराले पनि यही मर्म बोकेको थियो। हामी चाहन्छौँ सरकारले म बनाउँछु मेरो देश भन्ने सङ्कल्पलाई समाजमा स्थापित गर्न कदम चालोस्। निश्चय नै देशमा समस्या छन्, विकृति छन्, अप्ठ्यारा छन्, तर पलायन समस्याको समाधान होइन। हामीले यी समस्यालाई नसच्याउने हो भने अरू कसले सच्याइदिन्छ त? हामी समाजवादका पक्षधर शक्ति हौँ। हाम्रा निम्ति समाजवाद केवल राजनैतिक प्रणाली मात्रै होइन, यो मानवतावादी, मानव केन्द्रित अर्थसामाजिक व्यवस्था समेत हो। यसले एउटा जिम्मेवार सरकारको परिकल्पना गर्छ। त्यसैले हामी यस्तो जिम्मेवार सरकारको अपेक्षा गर्छौँ जसले कोही पनि पछाडि नपरुन्, विकासको यात्रामा कोही पनि नछुटुन् भनेर योजनाबद्ध ढङ्गले काम गर्छ। लोक कल्याणकारी राज्यको जिम्मेवारी वहन गर्छ। जसको अभिभावक छैन त्यसको अभिभावकत्व सरकारले लिन्छ। जो बेसहारा छ त्यसको सहारा सरकार बन्छ। सामाजिक न्याय र सुरक्षा तथा प्रत्येक नागरिकको मौलिक हकको रक्षा गर्छ। ठुलो जनसङ्ख्यालाई गरिबीको रेखामुनि अल्पत्र छोडेर सानो समूह मात्रै सम्पन्न हुने कुरालाई साँचो समृद्धि मान्न सकिँदैन। भोकमरी, गरिबी र अभावको बीचमा समृद्धि प्राप्त हुन सक्दैन। सक्नेले लुट्ने होइन, सबै माथि उठ्ने समाजको हामीले परिकल्पना गरेका हौँ। हामीले 15औं पञ्चवर्षीय योजना र 25 वर्षीय दीर्घकालीन सोच बनाइरहँदा यिनै विषयलाई केन्द्रबिन्दुमा राखेका थियौँ। सोही अनुरूप समृद्धिका 4 आयाम र सुखका 6 आयामको परिभाषा गरेका छौँ। हाम्रो ध्यान सुशासनमा केन्द्रित छ। भ्रष्टाचारको विषाक्त असर राज्यका विभिन्न संस्था, राजनीतिक व्यक्ति, प्रशासन संयन्त्र र सिङ्गो समाजलाई नै सङ्क्रमित गर्ने गरी बढ्नु र यसका विरुद्धको लडाईँ प्रभावकारी हुन नसक्नु लोकतन्त्रका लागि राम्रो लक्षण होइन। भ्रष्टाचारमा संलग्न समूह सानो छ, तर सुशासन सम्बन्धी संयन्त्र सक्षम हुन नसक्दा, दुधको दुध पानीको पानी गरेर दोषी निर्क्योल हुन नसक्दा र उनीहरूलाई दण्डित गर्न नसक्दा सबै उस्तै हुन् भन्ने भ्रम प्रचार गर्नेहरूलाई सजिलो भएको छ। यस भ्रमलाई व्यवहारबाटै खण्डित गर्नुपर्छ। सुशासनका मामलामा पार्टीको स्पष्ट, सुसङ्गत र सम्झौता रहित मान्यता छ। दोषी कोही नउम्क्युन्, निर्दोष कोही नफसाइयुन्। भ्रष्टाचार विरोधको एजेन्डालाई मौसमी रूपमा उठाउने, बिसाउने, यसलाई आफ्ना राजनीतिक अभिष्ट पुरा गर्ने र प्रतिशोध साध्ने तरिकाले भ्रष्टाचार कहिल्यै नियन्त्रण हुँदैन। हाम्रा विरुद्ध कुप्रचारको बाढी चलिरहेको बेलामा पनि हामीले शान्त ढङ्गले चुनौती दिइरह्यौँ। तिमीलाई जुन फाइल खोल्न मन छ खोलेर अनुसन्धान गरे हुन्छ। सदाचारप्रतिको आफ्नो अटल निष्ठाको नैतिक बलमा हामीले यसो भन्न सकेका हौँ। हाम्रा विरुद्ध भनेर हल्ला खल्ला गरिएका केसहरूमा भइरहेका अनुसन्धान र अभियोजनले
यस सम्बन्धी वास्तविकता स्पष्ट पार्छ। हामी चाहन्छौँ सरकार भ्रष्टाचारका विरुद्ध निर्ममतापूर्वक प्रस्तुत होस् र सुशासनको प्रत्याभूति गरोस्। सुशासन स्थापनाको अभियानमा पार्टी सधैँभरि सकारात्मक, सक्रिय र सहयोगी भूमिकामा रहनेछ। हामी सङ्क्रमणकालीन न्यायको बाँकी काम अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। पीडितहरू हिजो पनि पीडित, आज पनि पीडित हुने स्थिति नबनोस्। सङ्क्रमणकालीन न्यायका नाममा सङ्क्रमणकालीन अन्याय नहोस् भन्ने हाम्रो भनाइ हो। पीडित केन्द्रित, पीडित मैत्री तरिकाबाट यसलाई टुङ्ग्याइनु पर्दछ। सशस्त्र द्वन्द्वमा हामी तटस्थ थियौँ। हामीले हिंसाको आलोचना गरेका थियौँ। हिंसा त बाध्यता पो हुनुपर्ने हो, तर कतिपयले यसलाई शोकको विषय, छनौटको विषय बनाउनु भएको थियो। त्यसप्रति हामीले असहमति जाहेर गरेका थियौँ। हामी सरकारमा रहँदा पनि भनेका थियौँ हामी यस विषयलाई छिटोभन्दा छिटो टुङ्ग्याउन चाहन्छौँ। तर विभिन्न पार्टीहरूको स्वार्थ केन्द्रित दाउपेचमा परेर यो विषय अझै टुङ्गिन सकेको छैन। हामी पीडित केन्द्रित विधि र संरचना निर्माण गर्दै यस विषयलाई समाधान गर्न चाहन्छौँ। विविधता र बहुलता हाम्रा पहिचान हुन्। यिनीहरू हाम्रो राष्ट्रिय एकताका आधार हुन्। हामी सामाजिक न्यायको प्रक्रियाबाट विविधता र बहुलतालाई पहिचान र सम्मान गर्न चाहन्छौँ। यिनलाई सामाजिक सद्भाव कायम गर्ने तथा राष्ट्रिय एकतालाई बलियो बनाउने माध्यमका रूपमा विकास गर्न चाहन्छौँ। जनताको बहुदलीय जनवादले समाजमा दलहरूबीच स्वस्थ प्रतिस्पर्धा र लोकतान्त्रिक अभ्यासको परिकल्पना गर्छ। त्यसरी नै जबजले बहुलवादी खुल्ला समाजको मान्यतालाई अङ्गीकार गर्छ। यसै मान्यताका आधारमा सबै खाले विविधता र बहुलताको सम्मानका साथै तिनीहरूबीच सहअस्तित्व, सहिष्णुता र सहकार्यको परिकल्पना गर्छ। हामी सबै संस्कृतिलाई समान भावका साथ सम्मान गर्छौँ। धार्मिक आस्था व्यक्तिगत अधिकारको विषय हो, त्यसलाई संरक्षण गर्छौँ। समाजमा विद्वेष र सन्देह फैलाउने र राष्ट्रिय एकतामा आघात पुर्याउने प्रवृत्ति राष्ट्रिय हुन सक्दैनन्। हामी कुनै पनि अतिवादको विरोध गर्छौँ। हामी चाहन्छौँ सरकार सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने विषयमा प्रभावकारी भूमिकामा स्थापित होस्। गर्नुपर्ने कामहरू धेरै छन्, तर विभिन्न सीमाहरूका कारण हामी अहिले यिनै प्राथमिकताका आधारमा सरकारलाई अघि बढाउन चाहन्छौँ। पार्टीको नीतिगत अगुवाई र पहलकदमीमा 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प तयार भई सार्वजनिक भइसकेको छ। दस्तावेजमा संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा प्रकट विचलन रोकी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्न, विशेषतः युवाहरूमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न र प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरव बोध गराउन तथा राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने सङ्कल्प गरिएको छ। यसका लागि देखाएका 13 नीतिगत प्राथमिकता निर्धारण गरिएको छ। 1. अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने। वित्तीय संस्थाहरूमा उत्पन्न समस्या समाधान गर्न विभिन्न समयमा गठित आयोगहरूका सुझावहरूलाई क्रमशः कार्यान्वयन गर्दै सहकारी, लघुवित्त संस्था एवं अनुचित लेनदेन सम्बन्धी समस्या समाधान गर्ने। 3. सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न, सुशासन प्रवर्धन गर्न,
व्यावसायिक वातावरण निर्माणमा असहज र असान्दर्भिक नीति र कानुनमा परिमार्जन गर्ने, सङ्गठन संरचनामा कायम रहेको दोहोरोपना हटाई चुस्त र मितव्ययी संरचना निर्माण गर्ने, सङ्घीयता कार्यान्वयनका समस्या समाधान गर्दै राज्यका निकायबीच अन्तर समन्वय कायम गरी प्रविधि आधारित सुधार निर्देशित अनुगमन प्रणाली स्थापना गर्ने। 4. सार्वजनिक पदमा रहेका सबै भ्रष्ट, सबै निकम्माको रूपमा व्याप्त भावनालाई बदल्न, बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउँछ भन्ने उदाहरण प्रस्तुत हुने गरी सार्वजनिक प्रशासन, न्यायालय र सम्बद्ध नियामक निकायहरूमा जवाफदेहिता सुनिश्चित गर्ने, लाइनमा रहेका सबैको पालो आउँछ भन्ने मान्यतालाई बल पुर्याउने दिगो प्रणाली विकास गरी जनतामा राज्यप्रतिको भरोसा जगाउने, स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्दै राष्ट्रिय पुँजीको विकास गर्ने, कृषिलाई आर्थिक वृद्धि, रोजगारी सृजना, गरिबी निवारण, औद्योगिकरण, निर्यात व्यापार र आपूर्ति व्यवस्था अभिवृद्धिको प्रमुख क्षेत्रका रूपमा विकास गर्ने, भन्सार नियमनका माध्यमबाट समेत स्वदेशी उद्योग र उत्पादनलाई संरक्षण गर्ने, ज्याला रोजगारी र स्वरोजगार दुवै क्षेत्रमा कामको अवसर सिर्जना गर्ने गरी मेक इन नेपाल अभियान सञ्चालन गर्ने, स्वदेशको रोजगारीलाई आकर्षक र मर्यादित बनाउने, वैदेशिक रोजगारीलाई सुरक्षित र सिक्ने माध्यम बनाउने, सबैको समान पहुँच भएको राष्ट्र, समाज तथा जीवनसँग जोडिएको र समय अनुरूप अनुमोदित हुने गुणस्तरीय शिक्षा नीति अवलम्बन गर्दै उद्यमशील शिक्षित युवाको नीति कार्यान्वयन गर्ने, मौलिक हकको रूपमा रहेको स्वास्थ्य, खाद्य, आवास र खानेपानीको अधिकार सुनिश्चित गर्ने, श्रमको सम्मान, मर्यादित काम, न्यायोचित ज्याला, सामाजिक सुरक्षा एवं असल औद्योगिक श्रम सम्बन्धलाई श्रम नीतिका आधारभूत मान्यताका रूपमा स्थापित गर्ने, मजदुर, किसान, श्रमजीवी र विपन्न वर्गलाई समृद्धिको केन्द्रमा राख्ने। 7. राष्ट्रिय पूर्वाधारमा अन्तर्निकाय समन्वय सुनिश्चित गर्ने, यातायात र सडकलाई आर्थिक विकासका पूर्वाधार, आपूर्ति व्यवस्थाको मेरुदण्ड, नागरिकले पाउने सुविधा एवं समुदाय बीचको अन्तर्सम्बन्धको माध्यमका रूपमा विकास गर्ने, पूर्वाधार विकासमा रहेको दोहोरोपन र भौगोलिक तथा प्रादेशिक असन्तुलन हटाउने, पूर्वाधार विकास सम्बन्धी आयोजनाहरू, नीति, कार्यक्रम तथा बजेटमा पर्ने तर वर्षौंसम्म कार्यान्वयन नहुने अवस्थाको अन्त्य गर्ने। 8. विद्युत उत्पादन विस्तार मार्फत आर्थिक वृद्धि दर बढाउने, विद्युतीकरण मार्फत आम नागरिकको जीवन सहज तुल्याउने, इन्धनमाथिको परनिर्भरता न्यून गर्ने, मुलुकको औद्योगिकरणमा टेवा पुर्याउने र नवीकरणीय ऊर्जाको प्रयोग मार्फत वातावरणमा सुधार ल्याउने, आधुनिक सञ्चार मार्फत जनताको सुसूचित हुने अधिकारको प्रत्याभूति गर्ने, प्रविधि मार्फत शिक्षा, स्वास्थ्य, उत्पादन लगायत जीवनका धेरै क्षेत्रलाई सहज तुल्याउने र रोजगारीका अवसर सिर्जना गर्ने। नौ, भूमिमा किसानहरूको सहज पहुँच उपलब्ध गराउन, भूमिको वैज्ञानिक व्यवस्थापन मार्फत यसको सही सदुपयोग गर्न र आवास सम्बन्धी मौलिक हक कार्यान्वयनको सुनिश्चित गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने, जलवायु परिवर्तनले उत्पन्न गरेको जोखिम न्यूनीकरण गर्ने, वातावरणको सुरक्षा गर्ने र हरित अर्थतन्त्रको विकास गर्ने। 10. युवाहरूलाई सामाजिक जीवनका सबै क्षेत्रमा महत्त्वपूर्ण साझेदार र संवाहकका रूपमा अगाडि बढाउँदै उनीहरूको सर्वतोमुखी विकासका लागि वातावरण निर्माण गर्ने, बहुलता, विविधता र बहुसांस्कृतिक सामाजिक विशेषतालाई नेपालको पहिचान, गौरव र सम्पदाको रूपमा स्थापित गर्ने, पर्यटनको समग्र विकास मार्फत आर्थिक विकासमा टेवा पुर्याउने। 11. लैङ्गिक समानता, सामाजिक समावेशिता र समानता प्रत्याभूत गर्ने एवं महिला सहभागिता र लैङ्गिक समानता सम्बन्धमा आजसम्म हासिल उपलब्धिहरूलाई अझ दिगो, परिणाममुखी र सार्थक तुल्याउने।
शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउन तत्काल कानुनी प्रबन्ध गर्ने, पीडितलाई केन्द्रमा राखी तथ्यको आधारमा सत्य स्थापित गर्ने, सत्यको आधारमा न्याय, क्षतिपूर्ति, परिपूर्ण, माफी र मेलमिलापका माध्यमबाट द्वन्द्व सिर्जित पीडाको सम्बोधन गर्ने। र 13 नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र राष्ट्रिय हितको रक्षालाई केन्द्रबिन्दुमा राख्ने। संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, विश्व शान्तिका मान्यता, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा न्यायमा आधारित स्वतन्त्र, तटस्थ र अल्पसङ्ख्यक परराष्ट्र नीति अवलम्बन गर्ने। यी नीतिहरू आम रूपमा सही छन्। यिनको कार्यान्वयनले मुलुकको राजनीति, अर्थतन्त्र र बाह्य सम्बन्ध लगायत धेरै विषयमा सकारात्मक उपलब्धि हासिल हुनेछन्। नयाँ सरकार बनेसँगै केही सकारात्मक काम थालनी भएका छन्। सहकारी पीडितहरूको समस्या समाधानका लागि सम्बद्ध मन्त्रालयले सहमति गरेको छ। मिटर ब्याजीहरूसँग सम्झौता भएर सडक आन्दोलन स्थगित भएको छ। किसानहरूसँग दुधको बक्यौता रकम तत्काल भुक्तानी गर्ने सहमति भएको छ। बाँसबारीको 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइएको छ। सरकारले भूमि आयोग गठन गरेर भूमिहीन र अव्यवस्थित बसोबासीहरूका समस्या दिगो रूपमा समाधान गर्ने तयारी गरेको छ। किसानलाई मलको अभाव हुन नदिने प्रत्याभूति गरेको छ। हिजो सत्ताको आडमा उन्मुक्ति पाएका या अनुसन्धान र अभियोजन हुन नसकेका कतिपय मुद्दाहरूमा नयाँ ढङ्गबाट स्वतन्त्र अनुसन्धान, अभियोजन र कारबाही सुरु भएको छ। यी विषयहरू सकारात्मक छन्, तर अझै धेरै गर्नुपर्नेछ। सरकारले जनतामा व्याप्त निराशा चिर्ने र देश अगाडि बढ्छ भन्ने विश्वास जगाउने गरी तीव्र रफ्तारमा काम गर्नुपर्नेछ। विगतका कतिपय घटना, सन्दर्भ र अनुभवका आधारमा जनताको मनमा यस सहकार्यको दिगोपनामाथि आशंका छन्। यसको खण्डन कुनै औपचारिक मन्तव्य वा वक्तव्यबाट होइन, व्यवहारबाटै गरिनेछ। यसलाई विफल पार्न आरम्भदेखि नै विभिन्न तत्त्वहरू क्रियाशील रहेको पनि देखिएको छ। तर राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न सकिँदैन। त्यसो गर्न थालियो भने कुनै दिन आफैद्वारा निर्मित व्यूहमा फस्न सकिन्छ भन्ने तथ्यलाई सबैले एका राख्नुपर्छ। हाम्रो पार्टी यस सहकार्यलाई दिगो, परिणाममुखी र सफल बनाउन आफ्नो सम्पूर्ण सामर्थ्य केन्द्रित गर्नेछ। अब म राजनीतिक शक्ति सन्तुलन र पार्टीहरू बीचको सम्बन्धका बारेमा केही शब्दहरू राख्नेछु। माथि नै चर्चा भइसकेको छ। यो सत्ता सहकार्य मुलुकका समस्या समाधानका लागि हो, सत्ता परिवर्तन या प्राप्तिका लागि मात्रै होइन। यो राष्ट्रियतालाई बलियो बनाउने र राष्ट्रिय हित र स्वाभिमानको रक्षा गर्ने, सुशासनलाई प्रत्याभूत गर्ने, लोकतन्त्रको रक्षा र विकास गर्ने, विकास र समृद्धिको यात्रालाई गति दिने तथा जनतामा आशा र भरोसा जगाउने साझा सङ्कल्पका साथ स्थापना भएको समीकरण हो। यसलाई निश्चित राजनीतिक विचारधाराले भन्दा पनि यिनै विषयहरूले निर्देशित गरिरहेका छन्। मुलुकमा जस्ता गम्भीर समस्याहरू छन्, तिनको समाधानका लागि सबै राजनीतिक पार्टीहरूमाझ निरन्तर संवाद आवश्यक छ। मुख्य प्रश्नहरूमा न्यूनतम समझदारीको खाँचो छ अनि विचार मिल्नेहरूमाझ सहकार्य आवश्यक छ। त्यसैले यति नै बेला निश्चित दल, विचार वा शक्तिलाई निषेध गर्ने गरी अगाडि बढाइने वामपन्थी एकता वा समाजवादी ध्रुव वा अन्य कुनै नाममा गरिने ध्रुवीकरण उचित, व्यावहारिक र लाभदायी हुँदैन। सहकार्य गहिरो हुँदै जाँदा र विश्वासको वातावरण निर्माण हुँदै जाँदा भोलि विचार मिल्नेहरू क्रमशः एकै ठाउँ हुँदै जानेछ। त्यो स्वाभाविक हो, त्यसो हुनु पनि पर्छ। तर आजका दिनमा भने सबै सकारात्मक शक्तिहरूलाई साथ लिएर अगाडि बढ्नु वास्तविकता हो र बढी महत्त्वपूर्ण छ। हिजोको सत्ता गठबन्धनले नेकपा एमालेप्रति प्रतिशोध, मुठभेद र निषेधको नीति लियो। महत्त्वपूर्ण राष्ट्रिय प्रश्नहरूमा प्रतिपक्षलाई साथमा नलिने मात्र होइन,
जानकारी दिने न्यूनतम औपचारिकतासम्म पुरा गरेन। राष्ट्रिय हितमा आघात पुर्याउने कतिपय प्रश्नमा गोप्य सहमतिहरू गरिए, कतिपय डरलाग्दा सहमतिहरू गर्न खोजिए, तर ती तुइए। त्यो अलोकतान्त्रिक र अराजनीतिक तरिका थियो। हामी त्यसो गर्ने छैनौँ। मुलुकको परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, विकास र पूर्वाधारका राष्ट्रिय एजेन्डा, सङ्क्रमणकालीन न्याय र संवैधानिक प्रश्नमा प्रतिपक्ष लगायत सबैसँग सार्थक संवाद गर्ने हाम्रो नीति हुनेछ। हामी चाहन्छौँ मुलुकमा सिद्धान्त, विचार र नीतिका आधारमा स्वस्थ प्रतिस्पर्धा होस्। यस्तो प्रतिस्पर्धाले लोकतन्त्रलाई बलियो बनाउँछ। दलहरूबीच सङ्गठनको बलमा र राम्रा काममा स्वस्थ प्रतिस्पर्धा हुने कुराले समाजमा लोकतान्त्रिक संस्कृतिलाई प्रवर्धन गर्छ। अचानक सत्ताबाट बाहिरिनु पर्दा यति बेला नेपाली काङ्ग्रेस आक्रोशित, क्षुब्ध र हताश देखिन्छ। यही हताशाले उसलाई प्रतिशोधको राजनीतिमा पुर्याएको छ। फागुन 21 गतेबाट सुरु भएको नयाँ समीकरणलाई सफल हुन नदिन र भत्काउन उसले हरसम्भव प्रयास गर्यो। त्यसका लागि उसले रासोपा र अन्य कतिपय दलका नेताहरूलाई प्रधानमन्त्री पदको समेत प्रस्ताव गर्यो। तर काङ्ग्रेसको प्रस्ताव अस्वीकार गर्दै ती दलहरू नयाँ राजनीतिक समीकरणमा संलग्न हुनासाथ ऊ यति बेला हताश मनस्थितिका साथ विरोध र सदनमा अवरोध गरिरहेको छ। यसका पछाडि प्रतिशोध बाहेक कुनै तर्कसङ्गत आधार छैन। सहकारी क्षेत्रमा गम्भीर समस्या देखा परेका छन्। बचतकर्ताहरूको अर्बौं रकम हिनामिना भएको छ र यसको गम्भीर छानबिन गरी दोषीहरूलाई कानुनी कारबाही गरिनुपर्छ। यस विषयमा पार्टी स्पष्ट छ। तर निश्चित व्यक्तिलाई निशाना बनाएर राजनीतिक प्रतिशोधको भावनाले अगाडि सारिएका र पुष्टि नभएका विषयमा प्रवेश गर्न सकिँदैन। हिजोसम्म सरकारमा रहँदा अख्तियारले बयानमा बोलाएका, अदालतले पूर्वपक्षका लागि थुनामा राखेका र गम्भीर अनियमिततामा संलग्न भएका मन्त्री र नेताहरूलाई राजीनामा गराउन तयार नहुने, काङ्ग्रेसले यति बेला अरूमाथि प्रश्न उठाउने नैतिक आधार समेत राख्दैन। बदलिँदो विश्व परिवेश, भूराजनीति र हाम्रो विदेश नीतिको सम्बन्धमा 2-4 शब्द म फेरि राख्न चाहन्छु। यस बीचमा नेपालमा समेत प्रत्यक्ष परोक्ष प्रभाव पर्ने गरी विश्व परिस्थिति, विश्व वित्तीय व्यवस्था र भू राजनीतिमा परिवर्तन भइरहेका छन्, जसलाई हामीले सूक्ष्म अध्ययन र निगरानी गर्नु आवश्यक छ। तेस्रो वर्षमा प्रवेश गरिसक्दा पनि रुस युक्रेन युद्ध अन्त्यको कुनै सम्भावना देखा परेको छैन। यसले सिर्जना गरेको मानवीय सङ्कट र खाद्यान्न तथा इन्धनको आपूर्ति श्रृङ्खलामा पारेको असरले विश्वलाई नै प्रभावित गरेको छ। कोभिड महामारीपछि तङ्ग्रिन थालेको विश्व अर्थतन्त्रमा यसले नकारात्मक असर गरेको छ। नेकपा एमाले रुस युक्रेन युद्ध यथाशीघ्र अन्त होस्, दुवै देश आफ्ना सार्वभौम सीमाभित्र शान्तिपूर्ण रूपमा रहन सकुन् र त्यो भूमिमा विश्व शक्ति राष्ट्रहरूको शक्ति प्रदर्शनको थलो र क्षेत्रीय द्वन्द्वको केन्द्रभाग नबनोस् भन्ने मान्यता राख्दछ। 7 अक्टोबर 2023 हमास लडाकुहरूले इजरायलमाथि गरेको साङ्घातिक आक्रमण र त्यसको बदला स्वरूप इजरायलले गाजा क्षेत्रमा सुरु गरेको प्रत्याक्रमणले ठुलो मानवीय सङ्कट निम्त्याएको छ। हमास आक्रमणमा परि झन्डै 1200 इजरायली नागरिक मारिएका थिए भने 100औं बन्धक बनाइएका थिए। कयौं बन्धक अझै रिहा भएका छैनन्। इजरायलको नृशंस आक्रमणमा परि गाजा क्षेत्रमा 14,000 भन्दा बढी बालबालिका र 10,000 हाराहारीमा महिलासहित 32,000 भन्दा बढी प्यालेस्टाइनी नागरिकहरू मारिएका छन्। 8,000 भन्दा बढी मानिस भग्नावशेषभित्र पुरिएको अनुमान छ। संयुक्त राष्ट्रसङ्घका सहायता कर्मीहरू समेत मारिने, अस्पतालमाथि बमबारी गर्ने एवं खाद्यान्न र पानी समेत वितरण अवरुद्ध गर्ने कामले यति बेला गाजा क्षेत्र भोकमरी, अभाव र मानवीय सङ्कटले आक्रान्त भएको छ। युद्धका बाछिटा अन्यत्र पनि फैलन थालेका छन्। प्यालेस्टाइनी जनताको समर्थनको नाममा यमनका हुथी विद्रोहीहरूले लाल सागरमाथि गरिरहेको लगातारको आक्रमणले त्यस क्षेत्रको जलमार्ग समेत प्रभावित भएको छ। यसले विश्वकै आपूर्ति श्रृङ्खलालाई असर पारेको छ। क्षेत्रीय युद्धको आशंका बढेको छ।
नेकपा एमाले जुनसुकै स्वरूप, आवरण र नाममा गरिने आतङ्ककारी क्रियाकलापको दृढ विरोध गर्दछ। प्यालेस्टाइनी जनताको स्वतन्त्र र सार्वभौम राज्यको मागप्रति हाम्रो निरन्तर समर्थन रहँदै आएको छ। स्वीकृत अन्तर्राष्ट्रिय सीमाभित्र इजरायल र प्यालेस्टाइन शान्तिपूर्वक रहन पाउनुपर्छ भन्ने संयुक्त राष्ट्रसङ्घको 2 राज्य समाधानको विकल्पलाई हामी समाधान गर्छौँ र त्यो विकल्पको कार्यान्वयनबाट मात्रै त्यस क्षेत्रमा दिगो शान्ति कायम हुन सक्छ भन्ने विश्वास गर्दछौँ। हामी त्यस क्षेत्रमा तत्काल युद्धविराम गर्न, नेपाली युवा विपिन जोशी सहित सबै बन्धकहरू रिहा गर्न, मानवीय सहायताको आपूर्तिलाई निर्बाध सञ्चालन गर्न र हत्या हिंसाको अमानवीय श्रृङ्खला तत्काल अन्त्य गर्न माग गर्दछौँ। विगतमा आफैले स्वीकारेको एक चीन नीतिको मान्यता विपरीत ताइवानका विषयमा अमेरिकाको दोहोरो र उत्तेजनात्मक भूमिकाले त्यस क्षेत्रमा तनाव बढाइरहेको छ। एसिया प्रशान्त क्षेत्रमा तनाव बढाउने, सैन्य शक्ति विकेन्द्रित गर्ने र ध्रुवीकरण गर्ने कुनै पनि कदम विश्व शान्ति र क्षेत्रीय स्थायित्वका लागि हानिकारक हुन्। त्यस्ता क्रियाकलापहरू तत्काल बन्द गरिनुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ। हामी म्यानमारमा लोकतन्त्रको तत्काल पुनर्स्थापनाको पक्षमा छौँ। जननिर्वाचित संसदलाई भङ्ग गर्ने, जननिर्वाचित प्रतिनिधिहरूलाई बन्दी बनाउने र शान्तिपूर्ण विरोध प्रदर्शनमाथि हिंसात्मक दमन गर्ने काम कुनै पनि अर्थमा स्वीकार्य हुन सक्दैन। दक्षिण एसियामा बढिरहेको दक्षिणपन्थी अतिवाद र विभिन्न मुलुकमा लोकतन्त्रमाथि भइरहेका सैन्य हस्तक्षेपप्रति हामी चिन्तित छौँ। हामी कुनै पनि भूभागमा भइरहेका युद्ध र बाह्य हस्तक्षेपको विरुद्ध छौँ। लोकतन्त्र र शान्तिको पक्षमा छौँ। भारत र पाकिस्तान बीचको तनावका कारण दक्षिण एसियामा क्षेत्रीय सहकार्यका प्रयास अवरुद्ध भएका छन्। सार्क निष्प्रभावी र निष्क्रिय अवस्थामा पुगेको छ। बिमस्टेक कामकाजी बन्न सकेको छैन। गरिबी निवारण, जलवायु परिवर्तन र अन्तर्राज्य अपराध रोक्न आवश्यक पर्ने क्षेत्रीय सहकार्यको प्रभावप्रति हामी चिन्तित छौँ। क्षेत्रीय सहकार्यको अभावप्रति हामी चिन्तित छौँ। छिमेकी देशहरूको सार्वभौम सत्ता, संवेदनशीलता र सरकारलाई भारतले आवश्यक ध्यान दिन नसक्दा उसँग यस क्षेत्रका देशहरूको द्विपक्षीय र बहुपक्षीय साझेदारी अपेक्षित मात्रामा अगाडि बढ्न सकेको छैन। नेपालको भारतसँग रहेका सीमा, 1950 को सन्धि, व्यापार घाटा लगायतका विषयहरू अझै समाधान हुन बाँकी छ। बदलिदो भू राजनीति, भू अर्थनीति र शक्ति राष्ट्रहरूका प्रतिस्पर्धाका बीचमा नेपालको राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षा गर्ने अभिभारा थप जटिल बन्दै गएको छ। हामीले भू राजनीतिमा आएका यी बदलावहरूलाई संवेदनशील दृष्टिले हेर्दै राष्ट्रिय हितको रक्षाका लागि सजग भएर अगाडि बढ्नु पर्दछ। हाम्रो पार्टीलाई जो राष्ट्रिय शक्ति हो, मूल राष्ट्रिय शक्ति हो, यस प्रमुख राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्न चाहन्छ। त्यो विकास कसरी गर्ने, त्यस सन्दर्भमा म केही कुराहरू यहाँ राख्न चाहन्छु। बलियो शक्तिको निर्माणले मात्रै मुलुकमा राजनीतिक स्थायित्वको ग्यारेन्टी गर्न सक्छ, राष्ट्रिय हित र स्वाभिमानको रक्षा गर्न सक्छ, समृद्धि र सुशासनको यात्रालाई निर्बाध अगाडि बढाउन सक्छ। यति बेला हामी त्यस्तै निर्णायक राष्ट्रिय शक्ति निर्माणको अभियानमा छौँ। राष्ट्रिय शक्ति हुनुको तात्पर्य आफ्नो राष्ट्रको हित, स्वाधीनता, सार्वभौम सत्ता र स्वाभिमानप्रति प्रतिबद्ध रहनु हो। आफ्ना आन्तरिक विषयहरूको फैसला आफ्नै स्वतन्त्र निर्णयका आधारमा गर्न सकिन्छ भन्ने आत्मविश्वास र निर्णय क्षमता हासिल गर्नु हो। राष्ट्रिय शक्ति हुनुको तात्पर्य सबै जात जाति, भाषा भाषी, संस्कृति, धर्म र भूगोलका जनताको प्रतिनिधि शक्तिका रूपमा स्थापित हुनु हो। सबैका भावनाको प्रतिनिधित्व गर्ने सामर्थ्य हासिल गर्नु हो। देशभित्रको कुनै खास भूगोल, भाषा, संस्कृति या जातिको मात्रै प्रतिनिधित्व या पैरवी गर्ने समूह राष्ट्रिय शक्तिको भूमिकामा स्थापित हुन सक्दैन। राष्ट्र भनेकै त्यहाँ बसोबास गर्ने, राष्ट्र भनेकै एउटा खास भूगोल, त्यहाँ बसोबास गर्ने,
एउटा साझा भावना र साझा सङ्कल्पमा आबद्ध जनताको समष्टि हो। राष्ट्रिय शक्ति तिनै जनताको सामूहिक शक्तिबाट आर्जन हुने ऊर्जा हो। राष्ट्रिय शक्ति हुनुको तात्पर्य मुलुकलाई स्वाधीन र आत्मनिर्भर अर्थतन्त्रबारे सुस्पष्ट सोच र त्यसलाई हासिल गर्ने क्षमता विकसित गर्नु हो। अर्थतन्त्रमा स्वाधीनता र सबलता बिना कुनै पनि राष्ट्रले आफ्नो सार्वभौम सत्ता र स्वतन्त्र निर्णय क्षमता विकास गर्न सक्दैन। त्यसै गरी बलियो राष्ट्रिय शक्ति निर्माणको पूर्व शर्त भनेको लोकतन्त्र, सामाजिक न्याय र मानव अधिकारको पूर्ण पर्याप्ति हो। यी विषयहरूको विद्यमानताले मात्रै सबै जनताको भावना, क्षमता र सामूहिक शक्तिलाई उद्घाटित गर्न सक्छ। राष्ट्रप्रतिको अपनत्व, माया र देशभक्तिलाई प्रस्फुटित गर्न सक्छ र राष्ट्र निर्माणको साझा सङ्कल्प विकास गर्न सक्छ। अधिकार खोसिएका, निरङ्कुश बन्धनमा बाँधिएका, न्याय र समानताबाट वञ्चित एवं विभेदमा पारिएका जनतामा राष्ट्र निर्माणको हुटहुटी जगाउन र त्यस अनुकूलको वातावरण निर्माण हुन सक्दैन। देशभक्ति, स्वाभिमान सबै जनताको प्रतिनिधित्व, आर्थिक आत्मनिर्भरता र लोकतन्त्र राष्ट्रिय शक्ति निर्माणका अविभाज्य अङ्गहरू हुन्। विक्रम सम्वत 1990 को दशकदेखि नेपालमा सङ्गठित राजनीतिको सुरुवात भएसँगै राष्ट्रिय शक्ति उदायो र त्यसको केही पछि नै त्यस राष्ट्रिय शक्तिको निर्माण र त्यसको नेतृत्वमा समृद्ध एवं सबल राष्ट्र निर्माण गर्ने धारको प्रारम्भ भयो। अर्कातिर त्यसको केही पछि नै पराश्रय, परमुखापेक्षा र राष्ट्रिय आत्मसमर्पणवादी गरी मूल दुई धारको प्रतिस्पर्धाका बीचबाट आजको राजनीति, त्यस बेलादेखि अहिलेसम्म नै राजनीति यो दुई धारबाट अगाडि बढिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीको जन्म नै जनतालाई अधिकार सम्पन्न बनाएर बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने, आफ्नै बलबुतामा प्रजातन्त्र स्थापना गर्ने, आफ्ना मुद्दाहरूको फैसला आफै गर्ने, स्वतन्त्र विदेश नीति र स्वाधीन अर्थतन्त्र निर्माण गर्ने तथा समाजवाद स्थापना गर्दै न्याय, समानता र समृद्धिको जनचाहना पुरा गर्ने लक्ष्यका साथ भएको हो। 75 वर्षको गौरवशाली यात्रामा पार्टीले यिनै उद्देश्यका साथ आफूलाई समर्पित गरेको छ। लोकतन्त्र र जनताका अधिकार स्थापनाका निम्ति पार्टीले गरेको निरन्तरको बलिदानी सङ्घर्ष यसको दृष्टान्त हो। सरकारमा रहँदा होस् वा प्रतिपक्षमा सबै खाले जात जाति, भाषाभाषी, संस्कृति र भूगोलका जनताको एकतालाई प्रवर्धन गर्न, सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढ गर्न तथा सबै खाले अतिवादको विरोधमा पार्टीको सम्झौताहीन सङ्घर्ष यसको उदाहरण हो। सामाजिक न्याय, लैङ्गिक समानता र समावेशिताका माध्यमबाट जनताको सामर्थ्य विकास गर्न पार्टीले अगुवाई गरेका तथ्यहरू आफैमा यसका प्रमाण हुन्। त्रुटिपूर्ण दिल्ली सम्झौताको आलोचना, भीमदत्त पन्त, रामप्रसाद राई, एकदेव आले र केआई सिंह लगायत देशभक्तहरूमाथि भएको दमनको प्रतिवाद, असमान सन्धि खारेजीको औपचारिक माग, नेपाली जनताले आफ्नो संविधान आफै बनाउन पाउने नेपाली जनताको सार्वभौम अधिकारको व्यावहारिक कार्यान्वयन र नाकाबन्दीको सामना यसका ताजा उदाहरणहरू हुन्। बाह्य सम्बन्ध सञ्चालनमा सार्वभौम समानता, पारस्परिक सम्मान र हित तथा न्यायको मान्यता निरूपण यसै सन्दर्भमा महत्त्वपूर्ण कोसेढुङ्गा हुन्। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाको रेखाङ्कन र त्यसको कार्यान्वयनका लागि हामीले चालेका रूपान्तरणकारी कदमहरूले यिनै तथ्यहरूलाई पुष्टि गर्दछ। 2007 सालको क्रान्तिपछि पार्टीमाथि प्रतिबन्ध लगाइनु, 52 सालमा पार्टीलाई अल्पकालमै सरकारबाट विस्थापित गरिनु, 73 सालमा पार्टी नेतृत्वको सरकारलाई अपदस्थ गरिनु र झन्डै 2/3 हाराहारीमा रहेर राजनीतिक स्थायित्व, मुलुकको समृद्धि, सामाजिक न्याय र अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको छवि सबल बनाउँदै गरेको पार्टीलाई 3 वर्षमै विभाजित गरिनुको अन्तर्यमा नेपालमा सबल राष्ट्रिय शक्तिको निर्माण र त्यसलाई निर्णायक बिन्दुमा पुग्न नदिने दुराशय नै थियो।
यस्ता यावत दुराशय र षड्यन्त्रको सामना गर्दै पार्टीले आफूलाई निरन्तर सुदृढ बनाउँदै ल्याएको छ, तर अझै पनि निर्णायक तहमा विकास हुन सकेको छैन। एकाउन्न सालमा तत्कालीन प्रतिनिधि सभाका 205 मध्ये 88 झन्डै 43% स्थानमा विजय हासिल गरेर पार्टीले एउटा उचाइ हासिल गरेको थियो। 74 को आम निर्वाचनमा प्रतिनिधि सभाका 275 स्थानमध्ये 121 44% स्थान र लोकप्रिय मतमा 34% हासिल गरेर इतिहासमा सर्वाधिक उचाइ हासिल गरेको थियो। पछि नेकपा माओवादी केन्द्रसँग पार्टी एकीकरण गर्दै वामपन्थीहरूको प्रबल बहुमत निर्माण गरिएको थियो। फेरि पनि बलियो राष्ट्रिय शक्ति निर्माण हुन नदिने प्रपञ्चमा उचाइमा पुगेको त्यस आन्दोलनलाई विभाजित गर्ने काम भयो। आज आन्दोलन तुलनात्मक रूपमा हिजोको त्यो उचाइसँग अलिकति खस्किएको अवस्था छ। आज यस अभियानलाई हामी नयाँ सिराबाट सुरु गर्दैछौँ। निर्णायक राष्ट्रिय शक्ति निर्माणको अनिवार्य पूर्वशर्त बलियो नेकपा एमालेको निर्माण हो। हाम्रो पार्टी बाहिर पनि राष्ट्रिय शक्तिका पक्षधरहरू छन्, तर तिनीहरू बलिया, प्रभावकारी वा अगुवाई गर्न सक्ने भूमिकामा छैनन्। बलियो नेकपा एमालेको नेतृत्वमा मात्रै तिनीहरूलाई राष्ट्र निर्माणका काममा गोलबन्द गर्न सकिन्छ। यसै उद्देश्यले हामी यस वर्षलाई सङ्गठन सुदृढीकरण र शुद्धिकरणको वर्षका रूपमा अगाडि बढाउँदैछौँ। शुद्धिकरण अभियानका लागि विशेष प्रस्ताव देहाय बमोजिम प्रस्तुत गरिएको छ। हाम्रो पार्टी निर्माण सम्बन्धी अवधारणा के हो, त्यसमा अलिकति म विचारहरू राख्न चाहन्छु। सामाजिक व्यवस्थापनका लागि मानव जातिले विकास गरेका सर्वाधिक महत्त्वपूर्ण कुरा हुन् राजनीति र राजनीतिक पार्टीहरू। राजनीति नै मूल विषय हो जसले समाजलाई निश्चित गन्तव्य निर्धारण गरेर त्यहाँ पुग्ने बाटो तय गरेर त्यसको उद्देश्यका लागि जनतालाई गोलबन्द गर्छ। राजनीतिले राज्य जन्माउँछ र त्यसले पार्टीहरू जन्माउँछ। राजनीतिक पार्टीहरूले नै राष्ट्रिय एकताको आधारभूमि निर्माण गर्दछ र राष्ट्रिय गन्तव्यको पनि निर्धारण गर्दछ। पार्टी निर्माणका दुई अवधारणा प्रचलनमा छन्, मास पार्टी र कार्यकर्ता अथवा क्याडर पार्टी। मास पार्टीमा तहगत कमिटी प्रणाली हुँदैन र नीतिगत तथा नेतृत्व निर्माणमा कमिटीको निर्णायक भूमिका पनि हुँदैन। एक किसिमले भन्ने हो भने त्यहाँ भिडले तत्कालका लागि नीति र नेतृत्व तय गर्छ। कार्यकर्ता पार्टीमा सचेत र क्रियाशील सदस्यले नीति र नेतृत्व निर्माण गर्छन्। तहगत कमिटी प्रणाली संस्थागत निर्णय, सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीका आधारमा पार्टी निर्माण र परिचालन गरिन्छ। मास पार्टीको अवधारणा यथास्थिति र तात्कालिक चासोमा मात्र सीमित रहने पार्टीहरूले अपनाएका छन्। यथास्थितिलाई सचेत क्याडर पार्टी चाहिँदैन। यथास्थितिमा रहनका लागि सबल, सक्षम, सही नेतृत्व चाहिँदैन, भिजन चाहिँदैन यथास्थितिका लागि। त्यसकारण उनीहरू यथास्थिति र तात्कालिक चासोमा मात्रै सीमित रहने गर्दछन्। जे छ त्यसैमा वा त्यसमाथि सामान्य सुधारमा सन्तुष्ट हुने हुनाले यो सामान्य सुधार चाहिँ उनीहरू किन गर्छन् भने जनतामा असन्तुष्टि नभड्कियोस् भन्नका लागि मात्रै, जन असन्तुष्टि रोक्नका लागि मात्रै उनीहरूले सामान्य सुधार पनि गर्ने हो यथास्थितिमा। त्यस्तो पार्टीका लागि सचेत, सङ्गठित र सक्रिय कार्यकर्ताको आवश्यकता पर्दैन। तर कम्युनिस्ट पार्टी संस्थागत निर्णयमा आधारित नीति र सचेत नेतृत्वको आधारमा निर्माण हुन्छ। त्यो किनभने यसले एउटा महान गन्तव्य र त्यसमा पुग्ने महान अभिभारा बोकेको हुन्छ। प्रगति र क्रान्तिकारी रूपान्तरणप्रति प्रतिबद्ध, सचेत, सङ्गठित र सक्रिय नेता कार्यकर्ताको बलमा सञ्चालित हुने भएकाले कम्युनिस्ट पार्टीलाई क्याडर पार्टी भन्ने गरिएको हो। त्यसो त क्याडर पनि जनताकै एउटा हिस्सा हो। जनताको राजनीतिक रूपमा सचेत, सङ्गठित र क्रियाशील हिस्सा हो। प्रतिबन्धित अवस्थामा
काम गरेका, क्रान्तिका लागि गैर संवैधानिक बाटो अवलम्बन गरेका र क्रान्ति सम्पन्न भएपछि बनेको संविधानमै कम्युनिस्ट पार्टीको नेतृत्व अनिवार्य हुने प्रावधान राखी आम रूपमा एकदलीय या बहुदलीय सहयोगात्मक प्रणाली अपनाइरहेका कम्युनिस्ट पार्टीका अनुभव एक खालका छन्। आम रूपमा प्रतिपक्षीय भूमिकामा रहेर आन्दोलन गरिरहेका कतिपय पार्टीका अनुभव फरक खालका छन्। हामी क्रान्ति र समाजवाद निर्माणको मात्रै होइन, पार्टी निर्माणको पनि मौलिक ढाँचा र मान्यता विकास गर्दै अघि बढिरहेका छौँ। बहुदलीय प्रतिस्पर्धा, शान्तिपूर्ण बाटो र संवैधानिक माध्यमबाट समाजवादको आधार निर्माण गर्ने मौलिक कार्यदिशासहित पार्टी निर्माणको अभियानमा हामी छौँ। यसैले पार्टी निर्माणका कतिपय अन्तर्राष्ट्रिय अनुभव हाम्रो सन्दर्भमा सान्दर्भिक देखिँदैन। हामी तिनीहरूबाट शिक्षा लिन सक्छौँ, तर नकल गर्न सक्दैनौँ अथवा त्यसमाथि भर पर्न सक्दैनौँ। आफ्नो मौलिकतामा सृजनात्मक ढङ्गले अगाडि बढ्नुपर्छ। 5औं राष्ट्रिय महाधिवेशन पूर्व हामीले पनि आफ्नो पार्टीलाई कार्यकर्ता पार्टी भन्दै आएका थियौँ। 5औं राष्ट्रिय महाधिवेशनपछि जननेता मदन भण्डारीको अगुवाईमा हामीले कार्यकर्ता पार्टीको अवधारणालाई जनआधारित कार्यकर्ता पार्टीमा विकसित गरेका छौँ। यसको मूल मर्म हो, कार्यकर्ता पार्टी पनि जनतामा आधारित हुनुपर्छ। पार्टीका नेता कार्यकर्ता जनताका सुख दुःखमा सहभागी हुनुपर्छ, जनतासँग एकाकार हुनुपर्छ, जनताको हित र प्रगतिको पक्षमा सक्रिय हुनुपर्छ र जनताबाट आवधिक रूपमा अनुमोदित हुनुपर्छ। पार्टी जनताका सुझाव, समर्थन र चाहना अनुरूप सञ्चालन हुनुपर्छ। तर पार्टीको नीति र नेतृत्व निर्माणमा भने सचेत कार्यकर्ताहरूको निर्णायक भूमिका हुनुपर्छ र श्रृङ्खलाबद्ध कमिटी प्रणाली अक्षुण्ण रहनुपर्छ। पार्टी निर्माणको यो अवधारणा जनताको बहुदलीय जनवादको बाटोबाट क्रान्ति सम्पन्न गर्ने हाम्रो कार्यदिशासँग अविभाज्य ढङ्गले जोडिएको छ। 7औं महाधिवेशनमा प्रस्तुत र 8औं महाधिवेशनबाट पारित पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यतासहित जनआधारित कार्यकर्ता पार्टीको अवधारणालाई हामीले यसबीचमा अझ सुदृढ तुल्याएका छौँ। हाम्रो पार्टीको सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता हो। जनवादले पार्टीको सार्वभौम अधिकार पार्टी सदस्यमा निहित रहने सुनिश्चितता गर्छ। पार्टी सदस्यलाई सिद्धान्त, कार्यक्रम र नीति निर्धारण, नेतृत्व चयन लगायत पार्टी निर्माण र परिचालनका समग्र विषयमा अन्तिम अधिकारी मान्दछ। केन्द्रीयताले पार्टीका सिद्धान्त, कार्यक्रम, नीति र निर्णय कार्यान्वयन हुने कुराको आधार तयार गर्छ र त्यसको प्रत्याभूति गर्छ, त्यसको ग्यारेन्टी गर्छ। पार्टीलाई संस्थागत निर्णयका आधारमा अनुशासित तवरले परिचालित हुन निर्देशित गर्दछ। हामी जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्तको मार्गदर्शनमा अन्तर्पार्टी लोकतन्त्रको उत्कृष्ट अभ्यास गर्दै अनुशासित एवं गतिशील पार्टी निर्माण गर्न चाहन्छौँ। निरन्तर जनताको निगरानीमा रहने र प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गरेका नेता, कार्यकर्ता र सदस्यहरूको पार्टी बनाउन चाहन्छौँ। सामाजिक आर्थिक रूपान्तरणको नेतृत्व गर्ने, समाजवादको आधार तयार गर्ने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा साकार तुल्याउने जनआधारित कार्यकर्ता पार्टी निर्माण गर्न चाहन्छौँ। यसो गरिरहँदा हामीले केही समस्याहरूको सामना गरिरहेका छौँ, जसलाई यस बैठकमा बृहत छलफल गरेर निष्कर्षमा पुग्नुपर्नेछ। यहाँ मैले छलफलका लागि मुख्यतया 6वटा विषय प्रस्तुत गर्न चाहन्छु, जसमा कमरेडहरूको सघन छलफल र गहन निष्कर्षको अपेक्षा गरेको छु। जनआधारित कार्यकर्ता पार्टी निर्माणका समस्या सम्बन्धमा विचार गर्नुपर्ने 6वटा प्रश्नहरू। 1. पार्टी सदस्यता वितरण, नवीकरण र परीक्षणको सम्बन्धमा के कसरी? सदस्यता वितरण कस्ता व्यक्तिहरूलाई, कस्तो योग्यता पुगेका व्यक्तिहरूलाई कुन विधिबाट सदस्यता नवीकरण गर्ने? जनतामा आधारित कार्यकर्ता पार्टी, मूल्याङ्कनमा आधारित कार्यकर्ताको नेतृत्व विकास,
आदि प्रश्नहरूलाई ध्यानमा राखेर सदस्यताको वितरण, नवीकरण र परीक्षण कसरी गर्ने। 2. प्रतिनिधि छनौट, अधिवेशन र नेतृत्व चयनका सम्बन्धमा कसरी गर्ने। नचिनेका मान्छेहरूलाई भोट हालेर त्यसमार्फत कि मूल्याङ्कनको आधारमा मतदान त गर्ने, तर मान्छे चिन्दै नचिनिकन मतदान गर्ने कि चिनेर मतदान गर्ने। गुणदोषका आधारमा जानेर मतदान गर्ने कि नगर्ने। त्यसका निम्ति कस्ता विधि। नचिनेको मान्छेलाई मतदान गरेर लोकतन्त्र त हुँदैन। त्यसकारण तेस्रोमा कमिटी सञ्चालन, चेन अफ कमान्ड र कार्यकर्ताको मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कन पद्धति विकास कसरी गर्ने। त्यो सब्जेक्टिभ हुनु हुँदैन। नेतालाई मन परेका भरको मूल्याङ्कन होइन, अब्जेक्टिभ मूल्याङ्कन। कति मिटिङ भए, कति बैठक भए, कति सदस्यता वितरण भए, कति कमिटी बनाइए, कति कमिटीका बैठकहरूमा भाग लियो, कति अनुगमन गरियो, कति प्रशिक्षणमा भाग लियो, कति प्रशिक्षण गरियो, के गरिए कामहरू, त्यसको कति प्रभावकारिताका साथ गरिए आदि कुराहरू। 4. कार्यशैली, जीवनशैली र कार्यकर्ताको आचरण सम्बन्धमा। 5. आर्थिक सामाजिक रूपान्तरण र जनचासोका विषय सम्बोधन गर्ने सवालमा। यस सम्बन्धमा मैले भन्दै आएको छु। अब हामी जनताले के चाहन्छ भने नेता आफू जस्तै मात्रै होइन, आफूभन्दा पृथक हुनुपर्छ, त्यो अपेक्षा गर्छ। हामी त साधारण मान्छे हौँ, जे गरे पनि हुन्छ भन्ने ठान्छ, जस्तो भए पनि केही फरक पर्दैन। तर नेता त ऊ त उदाहरणीय हुनुपर्छ, ऊ दृष्टान्त योग्य हुनुपर्छ, ऊ प्रशंसनीय हुनुपर्दछ। यी कुरा माग गर्दछ। यसलाई कसरी गर्ने। त्यसै गरेर 5 मा आर्थिक सामाजिक रूपान्तरण र जनचासोका विषय सम्बोधन गर्ने सम्बन्धमा हामी अब राजनीति र सङ्गठन गरेर मात्रै हामीलाई पुग्दैन। हामी अब राजनीतिक क्रान्तिबाट अलिक आर्थिक परिवर्तनका, आर्थिक क्रान्तिका समयमा प्रवेश गरेका छौँ र अबको समय यदि राजनीतिक व्यवस्थालाई, प्रणालीलाई आर्थिक क्रान्ति या आर्थिक परिवर्तन, जनताको जीवनमा परिवर्तनसँग गाँसिएन भने त्यो फलदायी हुने छैन। यही कुरा मैले 48 सालमा संसदमा आएपछि, निर्वाचित भएर संसदमा आएपछि लगातार यो कुरा मैले राख्दै आएँ कि राजनीतिमा जुन परिवर्तन ल्याएका छौँ हामीले, त्यो त्यतिमा सीमित होइन। अर्थतन्त्रमा, आर्थिक जीवनमा, सामाजिक जीवनमा, जनताको जीवन स्तरमा, उसको शिक्षामा, उसको स्वास्थ्यमा, हरेक कुरामा परिवर्तित हुनुपर्दछ, रूपान्तरित हुनुपर्दछ। हाम्रो पार्टीको सबै साथीहरूले यही कुरा राख्दै आयो। हाम्रो पार्टीले यही दृष्टिकोण प्रस्तुत गर्दै आयो। जुन कुरा सही थियो हामीले लगातार भन्दै आएका छौँ। अब पनि हामी जनताका बिचमा गएर उनको आर्थिक जीवनमा परिवर्तन ल्याउने खालका केही काम गर्दैनौँ भने, उनलाई आर्थिक बाटो देखाउँदैनौँ भने त्यसले हामीप्रति, हाम्रो पार्टीप्रतिको आकर्षण नजगाउन सक्छ, त्यो कायम नराख्न सक्छ। त्यसकारण हाम्रो साथीहरूले यसमा ध्यान दिनुपर्छ। अब 6औँमा निर्वाचन मार्फत निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने सम्बन्धमा हाम्रो पार्टी समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छ देशलाई, देशवासीलाई भने त्यसमा पुग्नका लागि निर्णायक राष्ट्रिय शक्ति आवश्यक छ र त्यो निर्णायक राष्ट्रिय शक्ति जोसुकै निर्णायक भएर हुँदैन। प्रतिगामी, मिलिजुली, साँठगाँठवाला निर्णायक भएर त देख्यौँ नि हामीले, अर्थतन्त्र ओह्रालो लाग्छ, समाज ओह्रालो लाग्छ, फ्रस्ट्रेसन पैदा हुन्छ समाजमा। त्यसकारण हामीले यसलाई राष्ट्रिय शक्ति निर्णायक तवरमा पुर्याउनुपर्छ। अथवा हाम्रो पार्टी साधारणतया पनि बहुमतमा पुगेन, तिनै तहका सरकारहरूमा बहुमतमा पुगेन, सर्वत्र छाएन भने हामी राष्ट्रिय शक्ति निर्माण हुन सक्दैनौँ। र राष्ट्रिय शक्ति भएनौँ भने जहाँनेरि भएन हो त्यहीँनेरि खाल्टो पर्छ। त्यसकारण समग्र राष्ट्र विकासको गतिलाई एक रूपताका साथ, एक नासले, एक तालमा अगाडि बढाउन सक्दैनौँ।
यस सन्दर्भमा कमरेडहरूका विचार हुन्। यी 6वटा पोइन्टमा खास गरी विचार केन्द्रित गरेर यस प्रश्नमा यो जनआधारित कार्यकर्ता पार्टी निर्माण कसरी गर्ने भन्ने यो मिसन 84सँग जोडिएको छ। यो निर्णायक राष्ट्रिय शक्ति निर्माणसँग जोडिएको छ। यो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा र हाम्रो गन्तव्य साकार पार्ने कुरासँग जोडिएको छ। त्यसकारण यी विषयहरूमा केन्द्रित भएर कमरेडहरू अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। कमरेडहरूबाट यो कुराहरू छलफलको क्रममा ठोस रूपमा आउनेछन्, लिखित रूपमा पनि आउनेछन् भन्ने मैले विश्वास लिएको छु। प्रिय कमरेडहरू, 10औं राष्ट्रिय महाधिवेशन पछिको 2.5 वर्षको हाम्रो यात्रा सफल र प्रभावकारी रहेको छ। इतिहासकै प्रतिकूल परिस्थितिलाई हामीले सम्हालिएर सामना गरेका छौँ। यसले हाम्रो प्रतिरोधी क्षमता, एकातिर प्रतिरोधी क्षमता र अर्कोतिर फेरि पहिलेकै ठाउँमा धक्का पाए पनि फेरि पहिलेकै ठाउँमा आउने र अगाडि बढ्ने रिजिलियन्स, त्यो क्षमतालाई थप सुदृढ बनाएको छ। पार्टीलाई प्रतिकूलताका बीचबाट यस बिन्दुसम्म ल्याउन निर्णायक भूमिका खेल्नुहुने पार्टी रक्षाको यस अग्रपङ्क्तिलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। अर्थात् यहाँहरू जसले यो भूमिका खेल्नुभएको छ र पार्टीलाई अप्ठ्यारोबाट यहाँ ल्याउनु भएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू बधाईका पात्र हुनुहुन्छ, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ, तपाईँहरू प्रशंसाका पात्र हुनुहुन्छ र मैले विश्वास लिएको छु अझ अगाडि बढेर हामी जानेछौँ। हामी यति बेला तुलनात्मक रूपमा सहज अवस्थामा आइपुगेका छौँ, तर समाजवादी र पुँजीवादी शक्ति बीचको अग्रगमन र प्रतिगामी पश्चगमन बीचको राष्ट्रिय स्वाभिमान र राष्ट्रिय आत्मसमर्पणका पक्षधर बीचको एवं समृद्धि एवं बर्बादीका शक्ति बीचको यो वर्ग सङ्घर्ष जारी नै छ। हाम्रो आगामी यात्रा पनि जोखिम मुक्त, चुनौती रहित र विघ्न बाधाविहीन छैन। तर मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शन, जनताको लोकप्रिय समर्थन र आन्दोलनको आरणमा खारिएका नेता कार्यकर्ताहरूको यो पङ्क्ति यस्तो शक्ति हो जसका बलमा हामी जस्ता सुकै अवरोधहरू पनि छिचोल्न सक्छौँ। उच्च मनोबलका साथ अगाडि बढौँ। हाम्रो विजय अवश्यम्भावी छ र हाम्रो भविष्य उज्जवल छ। धन्यवाद कमरेडहरू। धन्यवाद अध्यक्ष कमरेड।